Hawks News Express. गर्मीको मौसममा स्वच्छ पानीमा खेल्दै दिन बिताउन सबैलाई इच्छा अवश्य पनि हुन्छ। थनकुटाको सागुरीगढी गाउँपालिकामा रहेको नमस्ते झरना यस्तै इच्छा पूरा गर्ने गन्तव्य बन्न थालेको छ। प्रदेश नम्बर एकको ठूलो सहर विराटनगर, इटहरी, धरान लगायतका सहर र भारतका केही क्षेत्रका पर्यटकहरूको लागि गर्मीबाट केही क्षण भए पनि भाग्ने यो झरना यति बेला माध्यम बनेको छ। धनकुटाको सागुरीगढी गाउँपालिकामा अवस्थित नमस्ते झरना पछिल्लो समय पर्यटकको आकर्षणको केन्द्र भएको छ। कोशी राजमार्गबाट नजिकै रहेको उक्त झरना हेर्न दैनिक सयौं मानिसको घुइँचो लाग्ने गरेको छ। करिब 80 मिटर उचाइबाट छङछङ गर्दै झरेको पानी हेर्न त्यहाँको प्राकृतिक सुन्दरतामा रमाउने मानिसहरू आउने गरेका छन्। पूर्वको चर्चित पर्यटकीय केन्द्र भेडेटारबाट नजिकै रहेको झरनामा किशोर किशोरीदेखि प्रौढसम्म पुग्ने गरेका छन्। एक दुईजना फराकफुटुक आउँछ, कोरियनहरू आउँछ। टिकट त राज्यले दिएको 25 रुपियाँ छ, मूल्य आयकर समेत गरेर तपाईँको 28 रुपियाँ 25 पैसा छ। त्यसमा 5 रुपियाँ शुल्क चाहिँ हाम्रो संरक्षण समितिले यहाँनिर संरक्षणको लागि चाहिँ सेक्युरिटीहरू खटाउनु पर्ने भएकोले गर्दाखेरि समितिले 5 रुपियाँ निर्णय गरेका छ। 5 रुपियाँ जम्मा 33 रुपियाँ 25 पैसा, तर अहिलेसम्म हाल हामीले चेन पेसन भएर 30 रुपियाँ मात्रै लिने गरेका छौँ प्रति पर्यटकबाट। तराई क्षेत्रबाट केही घन्टाको यात्रापछि पुगिने नमस्ते झरना अवलोकन गर्न नेपालका मात्र होइन छिमेकी मुलुक भारतका नागरिक समेत आउने गरेका छन्। सामान्य दिन दैनिक 300 देखि 400 जनासम्म पर्यटक आउने भए पनि शनिबार सार्वजनिक बिदा र भारतको सार्वजनिक बिदा हुने आइतबार करिब 1000 जनासम्म पर्यटक आउने गरेको झरनाको टिकट काउन्टरका जीवन सुब्बाले बताए। दैनिक तपाईँको अहिले यो महिना भनेको अत्याधिक बढी आउने महिना हो, यो ज्येष्ठ भनेको अहिले तपाईँको यो करिब करिब यो महिनामा दिनमा अहिले नभएको पनि 400 जना आइरहेछ। तपाईँको शनिबार चाहिँ त 1000 करिब करिब कट छ होइन, शनिबार चाहिँ अरू दिन चाहिँ त्यति हुँदैन, 400-300 पर्यटकीय क्षेत्रको विकासका लागि तत्कालीन जिल्ला विकास समितिले 21 वर्ष अघि नै यस क्षेत्रलाई सूचीकृत गरेको थियो, तर भौतिक पूर्वाधार र प्रसार प्रसारको अभावमा झरना ओझेलमा थियो। तर स्थानीयको पहलमा तत्कालीन भेडिटार गाविस, पर्यटन कार्यालय, तत्कालीन जिल्ला विकास कार्यालय, पूर्व सहरी विकास डिभिजन कार्यालय र सिम नेपाल धरानको सहकार्यमा 2067 सालबाट झरनालाई पर्यटकीय गन्तव्यका रूपमा सञ्चालनमा ल्याइएको झरना व्यवस्थापन तथा सरसफाई समितिका अध्यक्ष दिलीप लिम्बू बताउँछन्। यो सबैभन्दा पहिलो यसको विकास चाहिँ हामीलाई सुरुवात चाहिँ हाम्रो पर्यटन कार्यालय काक्रीभित्ता, पर्यटन बोर्ड काठमाडौँबाट चाहिँ हामीलाई आर्थिक र जिल्ला समन्वय समिति धनकुटाको सहयोगबाट चाहिँ अलिअलि गर्दै हामीले सुरुवात गऱ्यौँ। यो खास गरी चाहिँ हामीले 2068-69 सालमा यहाँ स्थानीय युवाहरूको नेतृत्व गरेर म अध्यक्ष भएर यसलाई चाहिँ हामीले केही विकास गर्नुपर्छ भन्ने सोच लिएर यसको सुरुवातको दिनमा चाहिँ हामीले सानो कुटो कोदालोबाट सुरुवात गऱ्यौँ। त्यो जुन पुग्ने बेलामा चाहिँ बाँसको भर्याङहरू राखेर सुरुवात गऱ्यौँ। त्यही क्रमिक रूपले विकास गर्दा गर्दै अहिले यतिकोसम्म भएको अवस्था छ। नमस्ते झरना चाहिँ झरनाको पूर्वाधार र प्रसार प्रसारका लागि पर्यटन विकास कार्यालय र होटल एसोसिएसन भेडेटारले काम गरिरहेका छन्। पर्यटकीय क्षेत्रको रूपमा विकास गरेपछि नमस्ते झरना धनकुटाको आमदानीको स्रोत बनेको छ। झरना प्रवेश शुल्कबाट वार्षिक 2.5 लाख रुपियाँ भन्दा बढी राजस्व सङ्कलन भइरहेको छ। यस्तै यस क्षेत्र वरिपरि 1 दर्जनभन्दा बढी होटल तथा रेस्टुरेन्ट सञ्चालनमा आएका छन्। 18-19 वटा दोकान छ, प्रत्येक दोकानले 20-25 हजार 30 हजार बेचिरहेको अवस्था छ होइन। त्यसैलाई नै क्यालकुलेसन गर्दाखेरि एउटा होटल व्यवसायको देखिन्छ। त्यस्तै यहाँ कृषि स्थानीय कृषि चाहिँ जहाँ अर्ग्यानिक चिजहरू उत्पादन गर्ने किसानीहरूले डोकोमा बोकेर ल्याएको पनि तपाईँले शनिबारको दिन 50-60 हजारजना चाहिँ 1000 बेचेको अवस्था छ होइन। त्यस्तै अब टिकटको पनि छ, त्यस्तै टिकटबाट पनि हुन्छ। पूर्वको पर्यटकीय गन्तव्य जिल्लाको रूपमा परिचित धनकुटामा नमस्ते झरना
अर्को महत्वपूर्ण गन्तव्य भएको छ। प्रदेश एकको विराटनगर इटहरी धरान जस्ता ठूला शहरबाट केही घण्टाको यात्रापछि पुगिने नमस्ते झरनामा पर्यटकलाई लोभ्याउने प्राकृतिक सौन्दर्यता छ। तर झरनाको पानीमा रमाएपछि कपडा फेर्ने स्थान जस्ता भौतिक पूर्वाधार नहुँदा पर्यटकलाई असुविधा हुने गरेको छ। यस्ता असुविधाहरूप्रति झरना व्यवस्थापनको जिम्मा लिएकाहरूले ध्यान दिन सके पर्यटक मैत्री बन्ने देखिन्छ। एबीसी रिपोर्टर ईश्वर थापा, धनकुटा।